दर्शकबिन झापामा अध्ययनरत सिजल कोइराला मृत अवस्थामा भेटिएकी छन्। उनको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। यतिबेला सिजलका प्रेमीलाई शंखाको घेराभित्र राख्दै प्रहरीले नियन्त्रणमा लिएको छ। इलाम स्थायी घर भएकी सिजल अध्ययनको सिलसिलामा झापाको दमकमा बस्दै आएकी थिइन्। 81 उनी मृत फेला परेपछि उनका प्रेमीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन झापाको दमकमा अध्ययनरत एक छात्राको करनीपछि हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। शौचालयको कम्बोर्डमा बेहोस भएको अवस्थामा उनका साथीहरूले उद्धार गरेर लैजाने क्रममा उनको मृत्यु भएको बताउँदै आएका छन्। इलाम स्थायी बासिन्दा दमकमा अध्ययनरत छात्रा सेजल कोइरालाको हत्या भएको दावीसहित प्रहरीमा किटानी जाहेरी परेपछि घटनाले नयाँ मोड लिएको छ। यसभन्दा अघि भव्यतव्य मृत्यु हो कि भन्ने चर्चा चलिरहेको बेलामा सेजलको कोठामा आइरहने व्यक्तिले नै उनको घाँटी थिचेर हत्या गरेको हुन सक्ने अनुमान लगाइएको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा भोजपुर घर भई हाल दमकमा बस्दै आएका उनका प्रेमी अरुण राईलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सेजलको कोठामा आइरहने अरुण र सेजलबीच प्रेम सम्बन्ध रहेको पनि बताएका छन्। दमक 5 स्थित एक घरमा डेरा गर्दै बसेकी सेजल रेडियोलोजी तेस्रो वर्षमा अध्ययनरत थिइन्। प्रहरीले घटनाबारे विस्तृत रूपमा सार्वजनिक गरेको छैन। यद्यपि अनुसन्धानबाट हत्या नै भएको हो भन्ने देखिएको स्रोतको भनाइ छ। पक्राउ परेका राईसँग कोइराला रिलेसनसिपमा रहेको उनका निकट साथीहरूले बताएका छन्। लागु औषधको अत्याधिक प्रयोग गराएर हत्या गरिएको हुन सक्ने पनि बताइएको छ। यस विषयमा प्रहरीले चाँडै नै विस्तृत विवरण सार्वजनिक गर्नेछ। सेजललाई बेलुकी 5 बजे साथीहरूले मोबाइलमा सम्पर्क गरेका थिए। त्यस क्रममा मोबाइल नउठेपछि साथी कोठामा पुग्दा उनलाई शौचालयको कम्बोर्डमा बेहोस अवस्थामा भेटेको प्रहरी नायब उपरीक्षक कार्कीले जानकारी दिएका छन्। उनलाई तत्कालै लाइफलाइन अस्पतालमा पुर्याइए पनि बचाउन नसकिएको सेजलका साथीहरूले बताएका छन्। घटना लगत्तै सेजलका अभिभावकहरू दमक आइपुगेका छन्। दर्शकबिन यस्तै यस्तै भिडियो र यही भिडियोको फलोअपको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।